उहाँलाई बधाई र यो खेलकुदको मञ्चबाट एउटा खेलाडीलाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा प्रतिस्पर्धा गर्नको लागि पठाउनु हाम्रो लागि सौभाग्य हो र यहाँ उपस्थित सम्पूर्ण खेलाडी भाइबहिनीहरुको लागि एउटा प्रेरणाको स्रोत हो। तपाईहरुले पनि खेल प्रतिस्पर्धामा अनुशासित भएर यदि आफ्नो खेल करियरलाई विकास गर्न सक्नुभयो विकास गर्नुभयो भने भोलि तपाईहरुले पनि देशको प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय मञ्चमा प्रतिस्पर्धा गर्नुहुनेछ र तपाईलाई यसरी नै हामीले हाम्रो मातृभूमिले सगर्व तपाईलाई प्रतिस्पर्धाको लागि बिदाई गरेर पठाउनेछ र जितको अग्रिम शुभकामना दिएर पठाउने नै छ। त्यसैले सम्पूर्ण यहाँ उपस्थित खेलाडीहरूले आफ्नो खेल करियरमा सधैँ प्रगतिको शिखर चुम्नको लागि प्रयासरत रहनुपर्छ भन्दै अब म यहाँबाट सरुवा भएर जान लाग्नुभएका लेफ्टिनेन्ट कर्णेल सरलाई बढुवा हुनुभएकोमा शुभकामना र आगामी कार्यकालको सफलता प्रदान गरिदिनु हुन र अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा प्रतिस्पर्धा गर्न जान लाग्नुभएका हाम्रा खेलाडी बहिनीलाई पनि सफलताको कामना गरिदिनु हुन दशरथचन्द नगरपालिकाका सरदेय नगर प्रमुख श्री पुष्करराज जोशी लक्खा भाइलाई यहाँ आमन्त्रण गर्दै म शिक्षा अधिकृत हरीश प्रकाश भट्ट यहाँहरूबाट बिदा हुन्छु। हस् नमस्कार धन्यवाद। धन्यवाद सञ्चालकज्यू। आज यो हाम्रो अनौपचारिक कार्यक्रम हाम्रो बैतडी जिल्लामा लगभग 13 महिनादेखि कार्यरत रहनुभएका हाम्रो सेनाका प्रमुख सेनानी हनुमान ध्वज गुल्मका प्रमुख अहिले हाम्रो प्रहलाद थापाज्यू को अहिले सरुवा र त्यसैको साथमा उहाँ एउटा आर्मी पर्सन भन्दा पनि आर्मी पर्सन हुनु साथसाथमा हामी एउटा मिल्ने र अभिन्न साथीको रूपमा मैले उहाँलाई चिनेको छु र उहाँलाई अहिले भर्खर उहाँको प्रमोसन पनि हुनुभएको छ र भोलि उहाँलाई लेफ्टिनेन्ट कर्नलको भोलि फुल्ली पनि भोलि लाग्ने तयारी छ र हाम्रो शुभकामना तपाईँको उत्तरोत्तर प्रगति र सरुवा भएको बेला जाने बेला के समय भावुक हुन्छ तर हाम्रो प्रयास के छ भने हामी खेलाडी साथीहरूको बिचमा तपाईँलाई बिदाई गर्दा हामीले एउटा खेलाडी साथीहरूलाई एउटा सन्देश एउटा देखाउनु के खोज्या हो भने भोलिको दिनमा खेल क्षेत्रमा पढाइ क्षेत्रमा सांस्कृतिक क्षेत्रमा हामी अनवरत रूपमा र कडा मेहनत र परिश्रम गर्यौँ भने भोलिको दिनमा हामी पनि यो ठाउँमा पुग्न सक्छौँ र यस्ता पोजिसनहरू हामी पनि प्राप्त गर्न सक्छौँ भन्ने एउटा सन्देश दिनुको लागि पनि तपाईँको बिचमा एउटा अनौपचारिक कार्यक्रम हामीले आज यहाँ आयोजना गरेको हो र धेरै कुरा नगर्दै म हाम्रो लेफ्टिनेन्ट कर्नल प्रहलाद थापाजीको यो विदाई समारोहमा उहाँलाई विदा गर्दै दशरथचन्द नगरपालिकाको तर्फबाट र दशरथचन्द नगरपालिकाको नगर कार्यपालिकाबाट र यो निङ्लासैनी माता भगवती हाम्रो रणसैनी गल्ले केदार लगायत हाम्रा चाहिँ ग्राम देवताको सबैको तर्फबाट हजुरको उत्तरोत्तर प्रगति र भोलिको दिनमा तपाईँलाई नेपाली सेनाको कमान सम्हाल्ने र नेपाली सेनाको नेतृत्व गर्ने व्यक्तित्वको रूपमा हामी दशरथ नगरपालिकावासी हेर्न चाहन्छु र शुभकामना छ र त्यसैको साथमा आज यही फिल्डमा विगत लामो समयदेखि प्र्याक्टिसको रूपमा प्रशिक्षकको रूपमा र प्रशिक्षकको रूपमा र खेलाडीको रूपमा खेल्दै खेल्ने हाम्रो बहिनी हेमा भट्ट उहाँको सेलेक्सन ताइक्वान्डोमा अहिले इन्टरनेसनल बङ्गलादेशमा आयोजना हुने बङ्गलादेशको ढाकामा आयोजना हुने ताइक्वान्डोमा उहाँको सेलेक्सन भएको छ र अहिले उहाँ बङ्गलादेशको लागि जाँदै हुनुहुन्छ र त्यसको लागि उहाँलाई पनि उहाँ प्रतियोगितामा त्यो कम्पिटिसनमा उहाँको देशको नाम र हाम्रो जिल्लाको नाम र हाम्रो पालिकाको नाम उहाँले उजागर गर्नेछन् रोशन गर्नेछन् र तपाईँको खेल भोलिको दिनमा हामीले उत्तरोत्तर प्रगति र तपाईँको उज्जवल भविष्यको कामना दशरथ नगरपालिकाको नगर कार्यपालिका
गर्न चाहन्छ भन्दै अहिलेको लागि हाम्रो मेजर साहब हाम्रो लेफ्टिनेन्ट कर्नल प्रहलाद थापा र हेमा भट्ट दुईटै व्यक्तित्वलाई हामी यहाँबाट दशरथ नगरपालिका र यहाँ समस्त हाम्रा खेलाडी साथी भाइ बहिनीहरूको तर्फबाट तपाईँलाई विदाई गर्दै तपाईँको उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ। धन्यवाद। र त्यसैको साथमा हाम्रो यो मेडल सेरेमनी हामीले एभ्रिडे अब प्रत्येक दिन हाम्रा जो कार्यक्रम हुन्छन् बेलुकाको समयमा हामी इन्डिभिजुअल गेम्सहरू हामीले जति सम्पन्न गरेका छौँ त्यो प्रत्येक गेम्सका जो मेडल्सहरू छन् त्यो प्रतिभाग भएका 1, 2, 3मा जो पनि छन् तिनलाई हामी बेलुकाको समयमा प्रत्येक जो फाइनलिस्टहरू छन् तिनलाई हामी पर डे यही कार्यक्रम आयोजना गरेर त्यो पुरस्कार वितरण पनि हामी सँगसँगै गर्नेछौँ। र हाम्रो यो कार्यक्रम आयोजना हुँदैछ र केही खेलाडी हाम्रा भाइ बहिनीहरूलाई हाम्रो प्रहलाद थापाज्यूको हातबाट उहाँको पनि मेमोरी हाम्रा खेलाडी साथीभाइहरूको पनि एउटा जीवनमा एउटा भोलिको दिनमा मेमोरेबल कुरा रहोस् भनेर उहाँको हातबाट के मेडल्सहरू हामी त्यो प्रतिभा भाइ बहिनीहरूलाई यहाँ उपलब्ध गराउने जमर्को गर्दैछौँ र यो कार्यक्रम निरन्तर रूपमा चलाउँ। दशरथ चौन नगरपालिकाका मेयरज्यू र सम्पूर्ण खेल प्रेमी साथीहरूमा सबैलाई मैले एकमुष्ट नमस्कार टक्राएँ। मैले लगभग मेरो एक वर्षको करियर मेरो मिलिट्री करियर मेरो कमान्ड करियर मैले यहाँ समापन गरेर जाँदैछु। यस दौरानमा मैले विभिन्न जनप्रतिनिधि सरहरू त्यसपछि सरकारी कार्यालयका सरहरू त्यसपछि स्थानीय जनताहरू तपाईँहरू सबैसँग मिलेर हातेमालो गरेर केही विषयहरूमा काम गर्ने मौका पाएँ। यसले चाहिँ मलाई सधैँभरि बैतडीप्रतिमा चाहिँ मेरो आस्थाहरू सधैँ झल्किरहनेछ। म सधैँभरि यो देवभूमिलाई सम्झिरहनेछु। मैले आफ्नो करियरको दौरानमा यसलाई चाहिँ मेरो एउटा माइल स्टोनको रूपमा लिएको छु। मेरो करियरलाई मैले राम्रोसँग मेरो कमानलाई राम्रोसँग समापन गरेर म यहाँ जाँदैछु। तपाईँहरूको सधैँभरि आशीर्वाद निगा सैनी त्रिपुरा सुन्दरीको आशीर्वाद मलाई रहिरहनेछ भनेर मैले विश्वास दिएको छु। र नेपाली सेनालाई तपाईँहरूले आफ्नो तब्काबाट विभिन्न फिल्डबाट तन मन र हृदयले सहयोग समर्थन र आफ्नो भाव प्रदर्शन गर्नुहुन्छ भने मैले विश्वास लिएको छु। तपाईँहरूको मायाले नेपाली सेना टिक्छ। तपाईँहरूप्रति नै नेपाली सेना सधैँ तपाईँहरूको सहयोगमा नै सधैँ गौरवान्वित भएर बस्नेछ। तपाईँ र तपाईँ हामी र त्यसपछि नेपाली सेनाको सम्बन्ध मजबुत भयो भने राष्ट्रियता राष्ट्रिय अखण्डतादेखि सबै कुराहरूको जगेडा गर्न सकिन्छ। तपाईँहरूलाई यो कुरामा चाहिँ सधैँभरि नेपाली सेनाप्रति एकदम पोजिटिभ एटिट्युड आइरहोस्। नेपाली सेनालाई तपाईँहरूको सधैँभरिको सल्लाह सहयोगहरू मिलिरहोस् भन्ने शुभेच्छा राख्दै त यो दुई शब्द यही टुङ्गाउँछु। धेरै धेरै धन्यवाद। धन्यवाद सर।